Hello everyone, welcome to my YouTube channel Science and Math Nepal. In this channel we discuss about science and math including optional math from grade 5 to grade 12. आज हामी ग्रेड 10 साइन्स को च्याप्टर 4 बाट ग्रुप डी को लङ क्वेशन्सहरु सल्भ गर्न गइरहेका छौं 4 मार्क्स वालाको। यो भन्दा अगाडिको भिडियोहरुमा चाहिँ हामीले च्याप्टर 4 को एक्जाम ओरिएन्टेड ग्रुप ए को भेरी सर्ट क्वेशन आन्सर्स 1 मार्क्स इच को क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 10 सम्म जम्मा 10 वटा क्वेशन्स सल्भ गरिसकेका छौं है। अनि ग्रुप बी को 2 मार्क्स इच वाला सर्ट क्वेशन्स क्वेशन नम्बर 11 देखि क्वेशन नम्बर 20 सम्म जम्मा 10 वटा यसो पनि सल्भ गरिसकेका छौं। त्यस्तै ग्रुप सी को 3 मार्क्स गोटाको क्वेशन पनि क्वेशन नम्बर 21 देखि क्वेशन नम्बर 30 सम्म जम्मा 10 वटा क्वेशन्स सल्भ गरिसकेका छौं। ओके, आजसम्म हामीले च्याप्टर 4 बाट ग्रुप ए ग्रुप बी ग्रुप सी गरेर जम्मा 10 20 30 वटा क्वेशन सल्भ गरिसकेका छौं। आज ग्रुप डी को 4 मार्क्स वालाको क्वेशन्स गर्न सुरु गर्छौं। आज ग्रुप डी को पनि जम्मा 10 वटा गर्छौं 31 देखि 40 सम्म। आज क्वेशन नम्बर 31। It is difficult to lift a large stone on the surface of earth but easy to lift a small one. Why? The mass of earth is 6 into 10 to the power 24 kg. What is the value of acceleration due to gravity of an object which is at a distance of 19,200 km from the center of earth? G equals to 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. Okay, यो क्वेशन जम्मा दुई भागमा बाँडिएको छ। सुरुको यो गिभ रिजन, सेकेन्डको छ न्यूमेरिकल। सुरुको गिभ रिजन गरौँ। गिभ रिजनमा सोधेको छ इट इज डिफिकल्ट टु लिफ्ट अ लार्ज स्टोन अन द सर्फेस अफ द अर्थ बट इजी टु लिफ्ट स्मल वन। वाइ? अर्थको सर्फेसमा चाहिँ सानो ढुङ्गा भन्दा ठुलो ढुङ्गा उचाल्न चाहिँ गाह्रो हुन्छ अरे, किन? हियर आवर एन्सर विल बी द फोर्स अफ ग्राभिटी इज मोर इन द लार्ज स्टोन एज इट हैज मोर मास देन इन स्मल स्टोन। ड्यू टु दिस large stone has more load than small stone. As a result, it is difficult to lift a large stone than to lift a small one. Okay, let me explain you. For example, मानिलिउँ एउटा ठुलो स्टोन छ, एउटा सानो स्टोन छ। Let us suppose mass of bigger stone is let us suppose 50 kg and let us suppose mass of small stone is 10 kg. Okay, now what will be the weight of the small large stone? ल यो लार्ज स्टोन है, यो लार्ज स्टोन, यो स्मल स्टोन। ल अब यसको वेट कति हुने हो त भन्दाखेरि वी नो वेट इक्वल्स टु मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी। इट्स मास इज 50 एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी इज अलवेज एट द अर्थ सर्फेस इट इज 9.8 मीटर पर सेकेन्ड स्क्वायर। 9.8 इट मिन्स the weight of the large stone will be 490 Newton. Similarly, the weight of the small stone will be also mg, 10 into 9.8, that will be 98 Newton. ल हेरौँ त, लार्ज स्टोनको वेट कति भयो त 490 न्यूटन, स्मल स्टोनको वेट कति भयो त 98 न्यूटन। भने पछाडि ठुलो स्टोनलाई उचाल्न पनि हामीले कति फोर्स एप्लाई गर्नु पर्यो भन्दाखेरि 490 न्यूटन एप्लाई गर्नु पर्यो क्या। अनि सानो स्टोनलाई उचाल्न हामीले फोर्स कति एप्लाई गर्नु पर्यो 98 न्यूटन एप्लाई गर्नुपर्ने रहेछ। ल हेरौँ त है, भने पछाडि ठुलो स्टोन उठाउन धेरै फोर्स लाउनु पर्यो, त्यही भएर गाह्रो हुन्छ। सानो स्टोन उचाल्न थोरै फोर्स लाउनु पर्यो, त्यही भएर सजिलो हुन्छ। ओके, ल अब सेकेन्ड न्यूमेरिकलतिर जाउँ। गिवन फर द न्यूमेरिकल, गिवन mass of earth, mass of earth, okay, let us suppose capital M equals to 6 into 10 to the power 24 kg. And what is the value due to acceleration due to gravity of an object which is at a distance of 19,200 km? The distance where we need to find the acceleration due to gravity is 19,200 km. It is not the SI unit, so let's convert 9200 into 1000 मीटर। वाइ? किनकि 1 किलोमिटरमा कति मिटर हुन्छ 1000 मिटर हुन्छ। यसलाई हामी लेख्न सक्छौं 1.92 into
10 टु द पावर यहाँ पोइन्ट लगायो भनेपछि पोइन्ट पछि कति नम्बर हुन्छ 1 2 3 4 5 6 7 10 टु द पावर 7 मिटर। अब जी को भ्यालु त अलरेडी दिएकै छ, जी इक्वल्स टु 6.67 इन्टु 10 टु द पावर -11 न्यूटन मीटर स्क्वायर पर kg square. Now we need to find out the acceleration due to gravity. Acceleration due to gravity g equals to formula gm by d square. ल जनरली हाम्रो फर्मुला gm by r square हुन्छ, तर यहाँ चाहिँ अब डिस्टेन्स लेखेको कारणले हुँदाखेरि मैले डिस्टेन्स लेखेँ d ले डिनोट गर्दै हाम्रो फर्मुला भयो g equals to gm by d square or g equals to value of g 6.67 into 10 to the power -11 into m को value 6 into 10 to the power 24 divided by d भनेको 1.92 into 10 to the power 7 को होल स्क्वायर। सुरुमा 6.67 6 मल्टिप्लाई गर्ने और g equals to 6.67 into 6 मल्टिप्लाई गर्दा कति हुन्छ 6.67 into 6 गर्दाखेरि हाम्रो आन्सर आउँछ 40.02 इन्टु बाँकी रहेको 10 टु द पावर -1 इन्टु 10 टु द पावर 24 गर्दाखेरि 10 टु द पावर -11 प्लस 24 डिभाइड बाई होल स्क्वायर छ मल्टिप्लिकेसन छ भनेपछि स्क्वायर इज फर बोथ 1.92 एन्ड 10 टु द पावर 7 1.92 को स्क्वायर भनेको कति हुन्छ अनि 0.92 को स्क्वायर हुन्छ 3.6864 इन्टु 10 टु द पावर 7 को होल स्क्वायर हुन्छ 10 टु द पावर 14 और अब 40.02 लाई 3.686 डिवाइड गर्ने 40.02 डिवाइड बाई 3.6864 आन्सर भयो g इक्वल्स टु यहाँ आयो 10.86 इन्टु 10 टु द पावर -11 प्लस 24 गर्दाखेरि हाम्रो आन्सर आउँछ 13 यो माथि जाँदाखेरि कति हुन्छ -14 ओके और ल g इक्वल्स टु 10.86 into 10 to the power -1 ओके। अब यति गर्दाखेरि जी को भ्यालु कति भयो त भन्दाखेरि 1.086 मीटर पर सेकेन्ड स्क्वायर। हेन्स द एक्सेलरेसन ड्यू टु ग्राभिटी is 1.086 meter per second square. Question number 32 is why an iron ball and feather fall together in vacuum? Give reason. Radius of the earth is 6.4 into 10 to the power 3 km and value of acceleration due to gravity produced on a meteor at a height of 9,850 meter from the earth's surface. Find value of acceleration due to gravity produced on a meteor at a height of 9,850 meter from earth's surface. Okay, यो क्वेशनमा पनि दुईटा क्वेशन्स छ, अगाडिको छ गिभ रिजन्स, पछाडिको छ न्यूमेरिकल। ल गिभ रिजन को एन्सर हुन्छ there is no air resistance or any other resistance in vacuum due to which an iron ball and feather fall freely under effect of gravity only, and the force of gravity acts equally on all bodies regardless their different masses. So an iron ball and feather fall together in vacuum. Okay, let me explain. ल के हुन्छ भन्दाखेरि सपोज इन द अर्थ सर्फेस, अर्थमा चाहिँ कुनै पनि बडी झर्यो अरे, यो अर्थ सर्फेस भयो, मानिलिउँ अर्थ सर्फेसमा एउटा आइरन बल अनि अर्को फेदर झर्यो अरे फर इक्जाम्पल। ल फेदर अर्थमा के हुन्छ एटमोस्फियर यानी कि देयर इज एयर। अब यो आइरन बललाई अर्थले तान्दाखेरि चाहिँ केले तान्छ त भन्दाखेरि the earth attract with the force of gravity. Force of gravity ले attract गरेर आउँछ, यसलाई पनि force of gravity ले attract गर्छ तल, force of gravity।
यसमा आइरन बलमा लाग्ने फोर्स अफ ग्राभिटी र फेदरमा लाग्ने फोर्स अफ ग्राभिटी चाहिँ के हुन्छ बराबर हुन्छ। जतिसुकै मास भए पनि अर्थले जति फोर्स अफ ग्राभिटी लगाउँछ कुनै पनि बडीमा त्यो जहिले पनि के हुन्छ सेम हुन्छ। तर अर्थमा चाहिँ एयर भएको कारणले गर्दाखेरि चाहिँ एयरले चाहिँ यो फलिङ बडीहरूलाई माथि ठेल्ने कोसिस गर्छ। त्यही भएर अर्थ सर्फेसमा चाहिँ कुनै छिटो ढल्छ कुनै ढिलो झर्छ। तर यदि यो एयर रेसिस्टेन्स हटाइदिने हो भने यानि कि भ्याकुम बनाइदिने हो भने अब के हुने हो त भन्दाखेरि यहाँ फेदरमा लाग्ने र स्टोनमा लाग्ने फोर्स अफ ग्राभिटी इक्वल हुन्छ। के हुन्छ इक्वल हुन्छ। त्यही भएर अब यहाँ माथि ठेल्ने कुनै पनि रेसिस्टेन्स भएन। अब त्यही भएर भ्याकुममा झर्दाखेरि चाहिँ यो दुईटा बराबर टुगेदर झर्छ। ओके, अब न्युमेरिकल पार्टतिर जाउँ। न्युमेरिकलमा के छ गिभन रेडियस अफ अर्थ r equals to 6.4 into 10 to the power 3 kilometer. Kilometer is not the SI unit, so let's convert 6.4 into 10 to the power 3 into 10 to the power 3 meter. किनकि since 1 kilometer equals to 10 to the power 3 meter, यो जम्मा हुन्छ 6.4 into 10 to the power 6 meter. अरु के दिएको छ? Find the value of accelerated gravity produced on a meteor at the height of meteor. Height of meteor so कति छ? h equals to 9850 meter. अब यहाँनिर नि हामीलाई मास अफ अर्थ पनि दिएको छैन प्लस युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट यानी क्यापिटल जी को भ्यालु पनि दिएको छैन। अब त्यो चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो आफै बुझेर स्ट्यान्डर्ड भ्यालु लगाउनु पर्यो। ल मास अफ अर्थ कति हुन्छ? मास अफ अर्थ m equals to 6 into 10 to the power 24 kg अनि g को भ्यालु कति हुन्छ? 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। नाउ अब पत्ता लगाउनु पर्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी अन मिटियर एट हाइट 9850 मीटर। नाउ acceleration due to gravity g equals to gm by r plus h whole square हुन्छ। ओके, और g equals to 6.67 into 10 to the power minus 11 into 6 into 10 to the power 24 divided by r भनेको कति छ? 6.4 into 10 to the power 6 plus h कति छ? 9850 whole square और g equals to 6.67 into 6 गर्दा कति हुन्छ? 40.02 into 10 to the power minus 11 plus 24 हुने भयो। ल 6.4 into 10 to the power 6 plus 9850 क्याल्कुलेटरमा गर्ने 6.4 into 10 to the power 6 plus 9850 गर्यो भने आन्सर आउँछ 6409850 6409850 और g equals to 40.02 into 10 to the power minus 11 plus 24 गर्दा कति हुन्छ? 13 डिवाइड बाई यसको स्क्वायर कति हुन्छ? स्क्वायर गर्दाखेरि हाम्रो आन्सर आउँछ 4.11 into 10 to the power 13। क्याल्कुलेटरमा यसरी डिभाइड गर्दाखेरि सरी 6409850 को होल स्क्वायर गर्दाखेरि चाहिँ यस्तो आउँछ क्या क्याल्कुलेटरमा एन्सर। यसको मतलब के हो त भन्दाखेरि 4.10861। अब यसलाई राउन्ड अफ गर्दाखेरि 8 लाई हटाउँदाखेरि यहाँ 1 भयो, त्यही भएर 4.11। अब यतापट्टि जति छ नि माथि 13 यसको मतलब इन्टु 10 to the power 13 भयो है। ओके, ल और ल 40.02 लाई 4.11 ले डिवाइड गरौँ। 40.02 डिवाइड बाई 4.11 आन्सर आउँछ 9.74
4 10 to the power 13 10 to the power 13 सेम छ काट्यो भनेपछि हाम्रो आन्सर आयो g equals to 9.74 into 9.74 meter per second square. Hence the acceleration due to gravity is 9.74 meter per second square. Okay, आजको लागि यति नै है. कुनै पनि क्वेशन्स या त कन्फ्युजन छ भने तल कमेन्ट बक्समा गएर क्वेशन गर्दा हुन्छ है. ल अर्को भिडियोमा क्वेशन नम्बर 33 अनि क्वेशन नम्बर 34. ओके, सी यू इन नेक्स्ट भिडियो.